तपाईहरुलाई म यहाँ सेयर्सको हिसाब गर्न गइरहेको छु। सेयर्सको इस्यु अफ सेयर्सका सुरुका क्वेसनहरू मैले गरिसकेँ। अहिले म नेक्स्ट भिडियो सेयर फर्फिचर, रिइस्यु एन्ड ट्रान्सफरसँग रिलेटेड क्वेसन्स एउटा एनइबीको बोर्डको क्वेसन सल्भ गर्न गइरहेको छु। क्वेसन्स हजुरहरूलाई दोस्रो क्वेसन हो, यहाँ स्क्रिनमा सेयर गरेको छु मैले। यो दोस्रो क्वेसन चाहिँ म गर्न गइरहेको छु। सेट 2075 बी को 75 सेट बी। सेयर्स फर्फिचरको क्वेसन हो यो। सेयर फर्फिचर भनेको चाहिँ के हो भन्दाखेरि जब कम्पनीले सेयर्स क्यान्सल गर्नुपर्ने अथवा रद्द गर्नुपर्ने अवस्था आउँछ अथवा सेयर होल्डरलाई ले पेमेन्ट नगरेको कारणले गर्दाखेरि, सेयर होल्डरले सेयर्सको पैसा पेमेन्ट नगरेको कारणले गर्दाखेरि सेयरहरू क्यान्सल गर्नुपर्छ, उसलाई सेयर होल्डरबाट हटाउनुपर्छ भने त्यतिखेर सेयरलाई रद्द गरिन्छ, त्यसलाई फर्फिचर भनिन्छ। र यहाँ क्वेसन यस प्रकार दिएको छ, अ कम्पनी फर्फिटेड 200 सेयर्स of rupees 10 each for non-payment of final call money of rupees 3 per share. These shares were reissued at rupees 6 per share as full paid off. कम्पनीले सेयर फर्फिचर गर्दैछ, नम्बर अफ सेयर 200 नम्बर अफ सेयर फर्फिचर गर्दैछ। यसको पार भ्यालु अथवा सेयर्सको रियल भ्यालु छ फेस भ्यालु रुपिस 10 एउटाको। र किन फर्फिचर गर्यो, किन सेयर होल्डरलाई क्यान्सल गरियो, सेयर होल्डरलाई निकालियो भन्दाखेरि सेयर होल्डरले पेमेन्ट ढिलाइ गरेको कारणले गर्दाखेरि अथवा पेमेन्ट नगरेको कारणले गर्दाखेरि रुपिस 3 पेमेन्ट नगरेको छ। यहाँ फाइनल कल 3 पेमेन्ट गरेन सेयर होल्डरले, सो क्यान्सल गरिरहेछ, फर्फिचर गरिरहेछ यहाँनिर। र त्यो फर्फिचर गरेको सेयर्सलाई रिइस्यु गरेको छ, फेरि पनि त्यो 200 सेयर्सलाई रिइस्यु गरेछ, 200 सेयर्सलाई रुपिस 6 को दरले रिइस्यु गरिएको छ। र हामी त्यो जर्नल बनाउन गइरहेछौँ। फर्फिचर, रिइस्यु र ट्रान्सफरको जर्नल बनाउँछौँ। एमा छ सेयर फर्फिचरको जर्नल। सेयर फर्फिचरको जर्नल बनाउँदाखेरि माथि टपमा फर्फिचर लेखौँ बुझ्नको लागि, सजिलोको लागि। र जर्नल बन्छ सेयर क्यापिटल एकाउन्ट डिआर टु सेयर फर्फिचर एकाउन्ट टु कल्स इन एरियर। सेयर क्यापिटल डिआर भयो किन भन्दाखेरि सेयर क्यान्सल गरेको क्यापिटल घटेको हो, क्यापिटल घट्दाखेरि डिआर हुन्छ, इस्यु गर्दा क्यापिटल बढेको हुन्छ सिआर हुन्छ। सो सेयर क्यापिटल एकाउन्ट डिआर टु सेयर फर्फिचर। सेयर फर्फिचर गर्दा यहाँ कम्पनीलाई फाइदा भएको देखिन्छ, किन भन्दाखेरि प्राप्त गरिएको एमाउन्ट फर्स्ट इन्स्टलमेन्ट, सेकेन्ड इन्स्टलमेन्ट एप्लिकेसन र उसले प्राप्त गरेको एलोटमेन्टको एमाउन्ट चाहिँ उसले फिर्ता गर्दैन। त्यसकारण कम्पनीलाई फर्फिचर गर्दा यहाँ फाइदा हुन्छ। सो टु सेयर फर्फिचर अकाउन्ट र टु कल्स इन एरियर हुन्छ। कल्स इन एरियर सिआर, पहिला सुरुमा कल्स इन एरियर हामीले डिआर गरेको हुन्थ्यो, त्यस कारण एडजस्टमेन्ट इन्क्रिज गर्दाखेरि अहिले कल्स इन एरियर सिआर गर्दैछौँ हामी। र हामी अमाउन्ट राख्न गइरहेछौँ अहिले। अमाउन्ट राख्दाखेरि सबैभन्दा सुरुमा सजिलो हुन्छ हामीलाई सेयर क्यापिटलको अमाउन्ट राख्न। सो नम्बर अफ सेयर 200 इन्टु क्यापिटलको अमाउन्ट पार भ्यालु राख्नुपर्छ रुपिस 10। 200 इन्टु रुपिस 10 सेयर क्यापिटल भयो। त्यस्तै गरी सेयर फर्फिचरको अमाउन्ट राख्नलाई पनि नम्बर अफ सेयर 200 इन्टु रुपिस कति राख्ने एकछिनमा हेर्नु। र त्यसपछि कल्स इन एरियर पनि नम्बर अफ फर्फिटेड सेयर्स 200 इन्टु कल्स इन एरियरको नआएको पैसा हो। नआएको पैसा भनेको त्यहाँ फाइनल कल मनी नआएको रुपिस 3 हो। सो हामीले 3 कल्स इन एरियरमा राख्यौँ र ब्यालेन्स फर्फिचरमा राख्छौँ हामी। 10 - 3 गरेर 7 ब्यालेन्स भयो। भन्न खोजेको कल्स इन एरियर 3 रुपिस नआएको र बाँकी 7 चाहिँ आएको हो। सो सेयर क्यापिटलमा मल्टिप्लाई गर्दाखेरि टोटल एमाउन्ट डेबिट
2000, सेयर फर फिचर 1400, कल्स इन एरियर एमाउन्ट 600 भयो। यहाँ के भयो भन्दाखेरि अमाउन्ट बिङ मेन्टेन गरेर सुरुमा बिङ forfeited the non-payment shares, कल्स इन एरियर भनेको नआएको एमाउन्ट, फर्फिचर भनेको आएको एमाउन्ट हो यहाँनिर, र सेयर क्यापिटल पार भ्यालु भयो, सेयर्सको टोटल एमाउन्ट भयो यहाँनिर है। यसरी यहाँनिर फर्फिचरबाट हामीलाई 7 रुपिज पर सेयर फाइदा भयो, र 200 नम्बर अफ सेयर भएपछि 1400 चाहिँ कम्पनीले प्राप्त गरेको एमाउन्ट हो। त्यस्तै गरी हामी बीको गर्दैछौँ, रिइस्यु गर्दैछौँ हामी सेयर, हामी त्यो 200 सेयर्स फेरि रिइस्यु गर्दैछ कम्पनीले, र रिइस्युको जर्नल हामी तयार गर्न गइरहेछौँ। रिइस्युको जर्नल भन्छ ब्याङ्क एकाउन्ट डिआर, रिइस्यु गर्दाखेरि पैसा प्राप्त हुन्छ, ब्याङ्क एकाउन्ट डिआर, सेयर फर्फिचर अकाउन्ट डिआर, टु सेयर क्यापिटल, रिइस्यु गर्दा क्यापिटल बढ्छ, क्यापिटल सिआर हुन्छ, ब्याङ्कमा पैसा जम्मा हुन्छ, कम्पनीको एकाउन्ट ब्याङ्क एकाउन्टमा जम्मा हुन्छ, ब्याङ्क एकाउन्ट डिआर, र सेयर फर्फिचर एकाउन्ट डिआर हुन्छ। किन भन्दाखेरि सेयर्सको 10 रुपिज एउटा सेयर्सको प्राइस हो, तर उसले रिइस्यु गरेको छ 6 रुपिजमा रिइस्यु गर्यो। सो यहाँनिर फर्फिचर चाहिँ 4 रुपिज पर सेयर हुन्छ। यो फर्फिचर चाहिँ कम्पनीलाई लस भएको देखिन्छ। माथिको फर्फिचरबाट कम्पनीलाई फाइदा भएको देखिन्छ भने तलको सेकेन्ड जर्नलमा रिइस्यु गर्दा कम्पनीलाई घाटा भएको देखिन्छ। बी मात्र हेर्दाखेरि 10 रुपियाँको सेयर्सलाई 6 रुपियाँमा बिक्री गरेर उसले प्राप्त गर्छ। एमाउन्ट भने कति रुपियाँ डिस्काउन्ट दियो, 4 रुपिज डिस्काउन्ट दियो। डिस्काउन्टेड एमाउन्ट भनेकै सेयर फर्फिचर हो। सो सेयर क्यापिटलमा 200 इन्टु 10 राख्यौँ हामीले, ब्याङ्कमा 6 रुपियाँ आयो, 200 इन्टु 6 राख्छौँ हामी, र सेयर फर्फिचरमा 200 नम्बर अफ सेयर इन्टु 4 राख्छौँ हामी, 10 रुपियाँ टोटल सेयर्सको पर सेयर प्राइस 6 रुपिज ब्याङ्कमा आयो, र नआएको भनेको कति डिस्काउन्टेड 4 रुपिज भयो, र टोटल एमाउन्ट हामी बिस्तारै मेन्टेन गर्दै जान्छौँ। ब्याङ्कमा 200 इन्टु 6 1200, सेयर फर्फिचर क्रेडिटमा होइन, सेयर फर्फिचर यहाँ लस हो, त्यस कारण डिआर हुन्छ। 200 इन्टु 4 800, टु सेयर क्यापिटल रिइस्यु गर्दा क्यापिटल बढ्छ, सो क्यापिटल सिआर 2000, बिङ मेन्टेन गरौँ। बिङ सर्टकटमा लेख्छौँ हामी, being forfeited shares were reissued। यसरी बन्यो हाम्रो ब्याङ्क एकाउन्ट डिआर, सेयर फर्फिचर एकाउन्ट डिआर टु सेयर क्यापिटल। ब्याङ्कले रिसिभ गरे एमाउन्ट। अब हामी अर्को ट्रान्सफरको जर्नल गर्न गइरहेछौँ। ट्रान्सफर क्यापिटलमा ट्रान्सफर गरिन्छ। जति पनि नेट फाइदा हुन्छ फर्फिचरबाट कम्पनीलाई, त्यो फर्फिचर नेट फाइदालाई हामी के गर्छौँ, हामी लगेर क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। सो ट्रान्सफरको जर्नल बनाउन हामी लागिरहेछौँ। ट्रान्सफरको जर्नल भन्छ सेयर फर्फिचर अकाउन्ट डिआर टु क्यापिटल रिजर्भ, सेयर फर्फिचर अकाउन्ट डिआर टु क्यापिटल रिजर्भ, नम्बर अफ सेयर रिइस्युड नम्बर अफ सेयर राख्नुपर्छ। सो रिइस्युड नम्बर अफ सेयर 200 नै हो यहाँनिर, र नेट पर सेयर कति फाइदा भयो भन्दाखेरि
माथिको जर्नलमा सेयर फर्फिचर 7 रुपिज पर सेयर छ। तलको जर्नलमा सेयर फर्फिचर 4 रुपिज पर सेयर लस छ। माथि 7 फाइदा हो र 4 रुपिज डिस्काउन्ट गरेको घाटा हो। 7 माइनस 4 गर्दाखेरि 3 रुपिज चाहिँ नेट फाइदा भएको देखियो र 200 इन्टु 3 गरेर हामी सेयर फर्फिचरको टोटल फर्फिचर गर्दाखेरि भएको फाइदा नेट फाइदालाई हामी के गर्छौँ भन्दाखेरि क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। सो नम्बर अफ सेयर इस्युड नम्बर अफ सेयर 200 इन्टु रुपिज 3 रुपिज 3 माथिको फर्फिचर 7 माइनस तलको फर्फिचर सेकेन्ड जर्नल फर्फिचर 4 घटाएर 7 माइनस 4 गरेर नेट सेयर्समा कति फाइदा भयो भनेर हेरेको। टोटलमा घटाउँदा पनि मिल्छ यहाँनिर, तर टोटलमा घटाउँदाखेरि चाहिँ रिइस्युड नम्बर अफ सेयर फरक भयो भने हिसाब नमिल्न सक्छ। सो हामी यही तरिकाले गर्दा मिल्छ। 200 इन्टु 3 600 भएको छ यहाँनिर र हाम्रो हिसाब लगभग सकिएको छ यहाँनिर। बिङ मेन्टेन गरौँ। being net forfeited benefit transfer to capital reserve माथि 1400 मा तल कति आएको छ 800 आएको छ। दुईटा घटाएर पनि 600 नै हुन्छ नेट फर्फिटेड एमाउन्ट फाइदा भएको। अथवा हामी नम्बर अफ सेयर इन्टु नेट पर सेयर फाइदालाई पनि हेर्न सक्छौँ। यो तरिकाले पनि हामी गर्न सक्छौँ। र तपाईँहरूलाई म अब एउटा थोरै रिभिजन गरिदिन्छु कति बुझ्नुहुन्छ। सेयर फर्फिचर भनेको चाहिँ सेयरको पैसा नआएकोले गर्दाखेरि सेयरलाई क्यान्सल गरिएको। यो क्वेसनमा तलको क्वेसन गरेको हामीले 75 सेट बी। नम्बर अफ सेयर फर्फिचर गरेको 200, सेयर्सको प्राइस 10 रुपिज। त्यस्तै गरी नन पेमेन्ट भएको फाइनल कल एमाउन्ट प्राप्त नभएको 3 रुपिज। सो हामीले फर्फिचर गरेको हो, कम्पनीले फर्फिचर गरेको र रिइस्यु पनि गर्यो कम्पनीले 6 रुपिजमा रिइस्यु गरेको देखिन्छ। र फर्स्ट जर्नल बन्यो हाम्रो फर्फिचर, सेकेन्ड जर्नल रिइस्यु र त्यसपछि ट्रान्सफर बन्यो। जर्नल हेर्नु होला। फर्स्ट